यो एड्स दिवस चाहिँ किन मनाइन्छ भनेर यो 3टा पोइन्ट चाहिँ मलाई असाध्यै मन पर्यो। त्यही भएर मैले यसो राखेको, यहाँहरूलाई पनि यसो भनौँ, सेयर गरौँ यस्तो मौकामा भनेर मैले थोरै कुरा गर्न चाहेँ। यो चाहिँ डिसेम्बर 1मा एड्स दिवस, विश्व एड्स दिवस मनाइन्छ। हामीले पनि सुरुदेखि नै मनाएको है सर, हाम्रो अफिसमा सुरुदेखि। मेरो लागि चाहिँ यो फर्स्ट टाइम हो, किनभने एचआइभी एड्स सम्हालेको मैले 4-5 महिना मात्रै भयो। खासै प्रोग्रामहरू पनि छैन एचआइभीमा। यहाँहरूले गर्नुहुन्छ, डाटा दिनुहुन्छ, हेर्ने बोलाउनु भयो भने कहिलेकाहीँ आउने, हामीले बोलायौँ भने हजुरहरू आउने, सबै जे काम गर्नुहुन्छ एचआइभीमा उहाँहरूले गर्नुहुन्छ। हामीले चाहिँ जस्ट हेर्ने, डाटाहरू हेर्ने के कस्तो छ, कति छ, त्यस्तो मात्रै हेर्ने काम गर्छौँ। खास स्पेसिफिक एचआइभीको लागि बजेट पनि छैन हाम्रो स्वास्थ्य कार्यालयमा। त्यही भएर यसको एचआइभीको बारेमा मलाई थाहा चाहिँ त्यति धेरै नै थाहा चाहिँ छैन, तर जति थाहा पनि अलिअलि हल्का चाहिँ छ। एउटा स्वास्थ्यकर्मी भएर केही थाहा छैन भन्नु पनि अलिकति गाह्रो छ होइन। अनि फेरि फोकल पर्सन पनि पऱ्यो, थोरै कुरा केही बोल्नै पर्ने हुन्छ। त्यही भएर एचआइभी किन मनाइन्छ भनेर चाहिँ मैले थोरै कुरा हजुरहरूलाई 3-4वटा पोइन्ट राख्न चाहेको। यसले चाहिँ इट्स एन अपर्च्युनिटी फर द पिपल वर्ल्ड वाइड टु युनाइट इन द फाइट अगेन्स्ट द एचआइभी। यसले के भन्यो भने चाहिँ एचआइभी फाइट गर्नलाई युनिट गर्छ। त्यो पोइन्टले यही भन्यो। त्यही भएर यो अपर्च्युनिटी हो, हाम्रो लागि अपर्च्युनिटी हो। एचआइभी कसरी फाइट गर्ने भनेर एउटा युनिट एकबद्धता ल्याउँछ। त्यही भएर पनि यसले एचआइभी एड्स मनाइएको भन्ने पोइन्टले यो बोल्यो होइन। टु सो द सपोर्ट फर द पिपल लिभिङ विथ एचआइभी। एचआइभीमा चाहिँ सपोर्ट गर्छ। एचआइभी पिपल लिभिङ विथ एचआइभी पेसेन्टहरूलाई चाहिँ उहाँलाई यस्तो सपोर्ट गर्छ भन्ने कुरा एकदम राम्रो पोइन्ट लाग्यो क्या। बुझ्यो भने त धेरै कुरा बोल्छ नि त्यसमा। त्यही भएर मैले यहाँ राखेको। टु कोममेरेट दोज हु हेभ डाइड फ्रम एन एड्स रिलेटेड इलनेस भनेको चाहिँ यो के भनेको हो भने चाहिँ एचआइभी भएर एड्स भएर जो पिपलहरू मरे, आफन्तहरू, आफ्ना चिने जानेका जो मान्छेहरू मऱ्यो, त्यसमा चाहिँ रिमेम्बर्स छ। यो शब्द भनेको रिमेम्बर्स हो। यसले चाहिँ के भएर मऱ्यो भने त झल्झलै याद आउँछ क्या। त्यही भएर हामीले यो अगेन्स्टमा लडौँ, युनिट भएर लडौँ। यो कसरी सर्छ, किन सर्छ, एकबद्धता भएर गरौँ भन्ने कुरा राखेको हो। त्यसैले मैले यही 3टा कुराहरू एकदम धेरै राम्रो लाग्यो, गहिरो लाग्यो, धेरै कुरा बुझिन्छ भनेर मैले यहाँ राखेको। त्यही भएर मेरो भनाइ चाहिँ यति नै हो। अब यसमा चाहिँ खासै अरू कुराहरू चाहिँ मैले के पनि राखेको छैन, यति नै अहिले लाग्यो। यस वर्ल्ड एड्स दिवसको बारेमा हाम्रो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको सुन्दर सरले यसबारेमा अलिक कति कुरा राख्नुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तो औपचारिक रूपमा त्यस्तो केही खासै छैन सर। यस्तो थियो पहिले चाहिँ। अब 3-4 दिन अगाडि यसो केही टेम्प्लेटहरू पठाएको भए यसो गर्दा भयो। सरहरूको संस्थाहरू, सरमणि भएको संस्थाले केही एड्स सम्बन्धी काम गरेको छन्, त्यो बारेमा भनिदिनु गइहाल्नु। हस्, मैबाट सुरु गरौँ है। फेरि पनि नमस्कार। भक्तपुर जिल्लामा रहेका फिमेल सेक्स वर्कर, यौनकर्मी महिला र यौनकर्मी महिलाका ग्राहकहरू, ती साथीहरूलाई चाहिँ हामीले एजुकेसन दिने र टेस्टिङ गर्ने र इनकेस टेस्टिङमा चाहिँ उहाँहरूको रियाक्टिभ आयो भने कन्फर्म टेस्ट गर्ने र लगत्तै चाहिँ उहाँहरूलाई एआरटी इम्प्लिमेन्ट गर्ने कुरा हाम्रो मुख्य जिम्मेवारी। त्यो लगत्तै चाहिँ अब एफएसडब्ल्यू पनि 3 थरीको, जस्तै स्ट्रिट बेस भन्छ, इस्टाब्लिसमेन्ट बेस भन्छ, होम बेस भन्छ। यो फरक प्रकारको एफएसडब्ल्यूहरू। त्यस्तै गरी चाहिँ अब एफएसडब्ल्यूका ग्राहकहरू भनेको यातायात कर्मी, त्यसपछि आज चाहिँ रिक्सा चालकहरू, त्यसपछि अब पुलिस प्रशासनका साथीहरू, त्यसपछि लेबर काम गर्ने साथीहरू, त्यो लगायत अब चाहिँ बिजनेसम्यान हुनसक्छ, विद्यार्थी भाइ बहिनीहरू हुनसक्छ। ती साथीहरूलाई चाहिँ अब एचआइभी हुनबाट जोगाउनुको लागि हामीले चाहिँ प्रत्यक्ष उहाँहरूको चाहिँ वासस्थानमा जहाँ उहाँहरू प्रत्यक्ष भेटिन्छ, प्रत्यक्ष गएर भेटेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ शिक्षा दिने, ताकि एचआइभी सङ्क्रमित नहोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई कन्डम डिस्ट्रिब्युसन पनि गर्ने निड अनुसार चाहिँ। लगत्तै चाहिँ उहाँहरूलाई चाहिँ के आवश्यक चाहिन्छ, जस्तै अब कुनै सञ्चारमूलक ब्रोचरहरू बाँड्ने ती पनि हामी कार्यरत छ। र हाम्रो भक्तपुर जिल्लामा चाहिँ हामीले चाहिँ अब भक्तपुर जिल्लाका 4वटा नगरपालिका, मध्यपुर नगरपालिका, चामुण्डा नगरपालिका, भक्तपुर नगरपालिका र सुब्रमण्य नगरपालिकामा रहेका एफएसडब्ल्यू बस्ने 44वटा हटस्पट एरिया भनेको यो घर सिँगै एरिया हो भने कोठा चाहिँ हटस्पट पोइन्ट हो। त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेर कुन टाइममा चाहिँ कुन एफएसडब्ल्यू कहाँनिर भेटिन्छ त्यो आइडेन्टिफाई भइसकेपछि उहाँहरूको निड बेसिस हाम्रा स्टाफहरू त्यहाँ जानुहुन्छ। उहाँहरूलाई चाहिँ अब यौन रोगका शिक्षाहरू र लगत्तै चाहिँ एचआइभी उहाँहरूको केही टेस्ट गर्न चाहनुहुन्छ भने टेस्ट गर्ने, लगत्तै चाहिँ अब एउटा नेपालमा के एउटा चाहिँ टेस्ट किट भित्रिएको छ भन्दाखेरि सेल्फ टेस्टिङ किट भित्रिएको छ। जस्तै अब तपाईँहरूको अगाडि म टेस्टिङ गर्न चाहन्न, तर चाहिँ
म आफै सो इच्छाले टेस्ट गर्छु भन्ने साथीहरू हुनुहुन्छ भने पनि हामीले सेल्फ किट चाहिँ उहाँलाई चाहिँ डिस्ट्रिब्युसन गर्छौँ र डिस्ट्रिब्युसन गरिसकेपछि उहाँले चाहिँ सो इच्छाले आफ्नो टेस्ट गरेर चाहिँ त्यो टेस्ट किट चाहिँ हामीलाई फिर्ता ल्याइदिनुहुन्छ। केही गरी चाहिँ त्यो टेस्ट किटमा चाहिँ रियाक्टिभ जस्तो देखियो भने चाहिँ हामी उहाँलाई चाहिँ फेरि पनि कन्फर्म टेस्ट गर्छौँ र कन्फर्म टेस्ट गरिसकेपछि उहाँलाई चाहिँ हामी कहाँनिर चाहिँ रेफर गर्न सकिन्छ, अब कहाँनिर चाहिँ उहाँहरू चाहिँ एआरटी स्टार्ट गर्न सकिन्छ। अब सधैँभरि भक्तपुर जिल्लामा बस्ने हो भने चाहिँ भक्तपुर जिल्ला हस्पिटल छँदैछ एआरटी स्टार्ट गर्नुको लागि लगतै होइन, भक्तपुर होइन, अब बाहिर जिल्लामा बस्छु भन्दाखेरि हामी नेपाल अधिराज्यको 77 जिल्लामा रहेका एआरटी सेन्टरसँग चाहिँ कोअर्डिनेट गरेर उहाँलाई त्यहाँसम्म रेफर गर्ने हाम्रो मुख्य काम त्यही। हस् सर। कति छ अहिले भक्तपुर जिल्लामा सङ्क्रमितको सङ्ख्या? अहिले भक्तपुरको जिल्ला चाहिँ एक्ज्याक्ट चाहिँ डेटा निक्लेको छैन, भक्तपुरमा यति नै छ भन्ने कुरा चाहिँ अब मलाई भन्दा नि बेसी म्यामलाई थाहा हुन्छ, किनभने जिल्लाभरिका चाहिँ रिपोर्टहरू यही आइपुग्छ। यहाँहरू फिल्डमा जाँदाखेरि सम्भाव्यता सम्भाव्यताको चाहिँ तपाईँको चाहिँ अब यो पछिल्लो वर्ष चाहिँ अलिकति पहिला वर्षको तुलनामा चाहिँ बढेको छ त्यो कुरा चाहिँ। कसरी किन बढेछ? अब यो बढेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ विदेशबाट आएका साथीहरू पनि हुनुहुन्छ, इन्डियाबाट आएका, त्यसपछि आएर चाहिँ जुन यो यौनकर्मी महिलाहरू पनि हुनुहुन्छ। अब हामीले चाहिँ अर्को एउटा चाहिँ के पनि गरेका छौँ भन्दाखेरि कोही सङ्क्रमित भइसकेपछि उहाँहरूलाई चाहिँ कसरी आयो त्यो सङ्क्रमण भन्ने कुरा चाहिँ खोटल्छौँ उहाँहरू चाहिँ। आजको आज भोलिको भोलि खोटल्दैनौँ, तर बिस्तारै बिस्तारै बिस्तारै, किनभने सङ्क्रमित भइसकेपछि त्यो उसको रिजल्ट जब उसले सुनिसकेपछि ऊ त हतोत्साहित हुन्छ। त्यो अवस्थामा नगरिकन हामीले चाहिँ कसरी आयो त भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि तपाईँ जस्ता अरू साथीहरू पनि हुनुहुन्छ भने पनि टेस्ट गर्नुको लागि ल्याउन सक्नुहुन्छ है भन्ने हिसाबले इन्डाइरेक्ट रूपमा चाहिँ त्यो गरेर चाहिँ त्यो तरिकाले पनि चाहिँ आइडेन्टिफाई भएको छ क्या। जस्तै एउटा सङ्क्रमितले अर्को आफ्नो पार्टनर देखाउने सेक्सुअल पार्टनर भयो, अब सिरिन्ज नेटवर्क पार्टनर भयो, त्यो कुराले पनि अब त्यो आइडेन्टिफाई बढेको छ। जस्तै अब नगरपालिका वाइज भन्नुपर्दाखेरि तपाईँको चाङनारायण नगरपालिका र मध्यपुर नगरपालिका छ त्यहाँ चाहिँ। अब ती सङ्क्रमित साथीहरूलाई पनि हामीले चाहिँ अब भनेका छौँ कि कोही साथीहरू यस्तो देख्नु भएको छ, कोही त अझ हिडन रूपमा लुकेर बसेको पनि छ थुप्रो, बाहिर आउनु नचाहेका जुन सेवा यस्तो आइसकेको छ भन्ने कुरा। किनभने अहिले आएको रेजिमिन एचआइभीको जुन रेजिमिन आएको छ टिएलडी भन्ने त्यो एकदम प्रभावकारी आएको छ। हुन त यो लकडाउनको बिचबिचमै नै आएको, यो बारेमा धेरैलाई पनि हामी जानकारी दिँदैछौँ ताकि ती हिडन भएका साथीहरू पनि आउन सकोस् भन्ने हिसाबले स्याक्स भन्ने संस्थाले चाहिँ भक्तपुर जिल्लामा यी कार्य गर्छ। हस् सर। मेरो चाहिँ खासै केही छैन, अघि सरले भनिसक्नुभयो सबै कुराहरू। र हामीले चाहिँ अघि उहाँ सरले सोध्नुभयो कसरी बढ्यो त भन्ने कुराहरू। हामीले चाहिँ अहिले चाहिँ अब रोशन सरले भने जस्तै मेन हामीले फोकस गरेको चाहिँ अहिले चाहिँ सङ्क्रमितहरूलाई लुकेर बसेका सङ्क्रमितहरूलाई चाहिँ बाहिर निकाल्नुको लागि मेन फोकस गरेको भनेको अहिले हामीले चाहिँ हाम्रो इन्डेक्स टेस्टिङ भन्छ क्या, इन्डेक्स टेस्टिङको थ्रुबाट हो। अब कसैले पनि मेरो यो फलानु पार्टनर छ मलाई चाहिँ उबाट सरेको हो त भन्दैन, एकैचोटिमा पनि भन्दैन। तर हामीले चाहिँ बारम्बारको भेट होइन, अनि त्यसपछि काउन्सिलिङहरू यो तरिकाले चाहिँ अहिले हामीले चाहिँ लुकेर बसेका सङ्क्रमितहरूलाई चाहिँ लिएर आउन सफल भएका छौँ। र अर्को कुरा भनेको चाहिँ गत वर्ष र यो वर्ष गरेर चाहिँ हामीले चाहिँ नयाँ सङ्क्रमित र पुराना सङ्क्रमितहरू गरेर हामीले चाहिँ 22-23 जनालाई चाहिँ हामीले औषधि उपचारमा पनि ल्याउन सफल भएका छौँ कि है। त्यो चाहिँ अब पुराना सङ्क्रमित भनेको चाहिँ पहिला सङ्क्रमित जो भइसक्नुभयो तर औषधि उपचारको लागि चाहिँ आउनु मान्नु भएन, उहाँहरूलाई पनि उपचारमा ल्याएर र उहाँहरूको चाहिँ अहिले चाहिँ टेस्टिङहरू गर्दाखेरि भाइरल टेस्टहरू गर्दाखेरि चाहिँ सप्रेस रिजल्ट आइसकेपछि त अहिले हाम्रो छ नि त नइजिकल्स टु भन्ने कुरा। अनि त्यो कारणले गरेर चाहिँ सङ्क्रमितको सङ्ख्याहरू चाहिँ भक्तपुर जिल्लामा चाहिँ अलिकति हामीले पत्ता लगाउन चाहिँ सकेका छौँ। हुन्छ, म बसेरै बोल्न चाहन्छु। यो जिल्लामा भक्तपुर जिल्लामा चाहिँ एफएचआई 360 अन्तर्गतको प्रोजेक्टमा चाहिँ जति कुराहरू हामी अरिकुलाक्सिस र स्याक्सले दुईजनाले काम गर्छौँ, दुईवटा संस्थाले होइन, एउटै प्रोजेक्ट अन्तर्गत रहेर सम्पूर्ण कुराहरू उहाँले भनिसक्नु भएको ठाउँमा म त्यही कुरा दोहोऱ्याउँदैन, जस्ट कम्पोनेन्ट मात्रै फरक कुरा गर्छु। किनभने एफएसडब्ल्यू र एफएसडब्ल्यूको पार्टनरले उहाँले हेर्नुहुन्छ भने हामी चाहिँ एमएसएम, एमएसडब्ल्यू, ट्रान्सजेन्डर सेक्स वर्कर
यो कम्पोनेन्टमा चाहिँ काम गर्छु। एमएसएम भनेको मेल ह्याभिङ सेक्स विथ मेल होइन, जो मेल भएर मेलैसँग उसले सेक्सुअल रिलेसन राख्छ, त्यहाँबाट चाहिँ एचआइभी सर्ने चान्सेस हुन्छ बढीभन्दा बढी भन्ने कुरा भनेको। एमएसडब्ल्यू भनेको एउटा मेल सेक्स वर्कर जो चाहिँ एउटा आफूले पेसा नै त्यही सेक्स वर्क नै अप्नाएको छैन। ट्रान्सजेन्डरहरू भनेको अब बाई बर्थ मेल अथवा फिमेल, उहाँहरू चाहिँ आफ्नो हाउभाउ गेटअपहरू सबै चाहिँ केटीको जस्तो अथवा केटाको जस्तो गेटअप लाउनुहुन्छ। उहाँहरूको पनि पार्टनर उहाँहरूबाट पनि अथवा उहाँहरूलाई पनि एचआइभी सङ्क्रमित चाहिँ उहाँहरू पनि एचआइभी सङ्क्रमितको जोखिममा चाहिँ बढी हुन्छ भन्ने हिसाबमा चाहिँ भक्तपुर जिल्लामा उहाँले एफएसडब्ल्यू र एफएसडब्ल्यूको पार्टनरले हेरे जसरी हामी चाहिँ एमएसएम टिजी एमएसडब्ल्यूलाई चाहिँ हेर्दै आएका छौँ। त्यसै गरी चाहिँ जति पनि कुराहरू गर्नुभयो सेल्फ टेस्टको कुराहरू, इन्डेक्स टेस्टिङको कुराहरू होइन, अघिल्लो वर्षभन्दा यो वर्ष अलिकति बढी हुनुको कारण चाहिँ इन्डेक्स अफर गरेर उहाँहरूबाट चाहिँ नि आफ्ना पार्टनरहरूको बारेमा जानकारी पाएर अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष भने जस्तै गरेर हामीले पनि लगभग 29 देखि 30 अब अहिलेसम्म भनौँ न होइन 29 देखि 30सम्मको व्यक्तिहरू 30जना जति व्यक्तिहरू चाहिँ नि एचआइभी पोजिटिभ भएर त्यसपछि हामीले भक्तपुर हस्पिटलमा चाहिँ एआरटी इनरोल गराउन सफल भएका छौँ। अझै पनि अब यो प्रोसेस चाहिँ जारी नै छ। यति नै हो मैले भन्नुपर्ने कुरा। जस्तो धेरै कुराहरू चाहिँ त्यो सबै हामीले के गर्छौँ, कसरी गर्छौँ, कुन प्रोसेसबाट गर्छौँ भन्ने कुरा उहाँले भनिसक्नुभयो र मैले थपिनँ, जस्ट कम्पोनेन्ट मात्रै मैले थपेँ। सबैलाई स्वागत छ। अब यो एउटा मेमोराइज डे होइन, अब स्लोगन पनि कति राम्रो, एकता सबै कुरा राम्रो, तर हामीले यो एउटा एचआइभी एड्स प्रोग्राममा अगुवाईको रूपमा एज ए भक्तपुर डिस्ट्रिक्टभरिको हिसाबले हेर्दा अब अलिकति यो स्ट्राटेजिकल कुराहरू चाहिँ आयो भने अझै राम्रो हुन्छ। आज हामी भक्तपुरमा कहाँ छौँ? अब यो एचआइभी एड्स डे डिसेम्बर 1 को सम्झना स्वरूप आउँदाखेरि हिजो यहाँ थियौँ वा गत वर्षहरूमा हाम्रो स्ट्याटिकल्ली कुराहरू, प्रोग्रेसका कुराहरू, एचआइभी एड्सलाई न्यूनीकरण गर्ने रेसियोहरू यहाँ थियौँ। आज हामी यहाँ पुगेछौँ भन्ने हिसाबले अझ अलिकति विश्लेषण गरेर गर्न पाए यो एचआइभी एड्स अझ राम्रो हुन्छ स्ट्याटिकल्ली। त्यो अहिले हाकिम साहबले पनि बताउनुहुन्छ होला। र गरेको अलिकति आउटपुट हामीले यत्रो पब्लिक हेल्थ, स्वास्थ्य कार्यालय, जनस्वास्थ्य कार्यालय, हजुरहरूको विभिन्न सङ्घ संस्थाहरू, हामी सबैको लडाइँ भनेको त एचआइभी एड्स नै न्यूनीकरण गर्ने हो, घटाउँदै लाने हो। यो प्रति जनचेतना अभिमूलक कार्यक्रमहरू बढावा गर्ने हो भने हामी कहाँ छौँ? आज यो एउटा सम्झना स्वरूपको दिवस मनाइरहँदा हामी यहाँ छौँ। एउटा चाहिँ नि कन्ट्रासेप्सनको रेट रेसियोहरू पनि वृद्धि हुँदै गएको महसुस होस्, एचआइभी एड्सहरू पनि न्यूनीकरण हुँदै गएको महसुस होस्, त्यस्तो आवाज फिल होस् भन्ने मलाई लाग्छ। र के भन्नु, केही अरू त छैन। अब यो एउटा जनचेतनामूलक कार्यक्रम हो, यसले एउटा स्मरण गराएको छ आम इन्फेक्टेड पर्सनदेखि लिएर आम नन इन्फेक्टेड पर्सन सबैलाई एउटा यसले जनचेतना अभिवृद्धि गर्नेछ। र यो अब कसरी सर्छ भन्ने कुराहरूलाई अझ बढुवा दिनुपर्छ। अब यो अनसेफ सेक्सको कुराहरू भयो, अनि त्यस्तै गरी यो अनस्टेलाइज इक्विपमेन्टहरूको युजबाट भयो, ब्लड ट्रान्सफ्युजनहरूबाट भयो। अब यी कुराहरूलाई पनि अलिकति बढुवा, यी कारक सर्ने कारक चिजहरूलाई पनि अलिकति जनचेतना मार्फत अगाडि लानुपर्छ। सर्वसाधारण सबैलाई चाहिँ यो कुराहरू जानकारी गराउनुपर्छ। यो एउटा कन्टिन्युस प्रोसेस हो। र यो कार्यक्रम सबैमा के हुन्छ त भन्दा यो एउटा चाहिँ यो बारम्बार हामी भन्छौँ कि जस्तै एउटा नलेज एचआइभी एड्स रोग के हो, कसरी सर्छ, यसको इन्फेक्टेड रेसियोहरू के छ, यसले चाहिँ एउटा प्राणघातक जानेन भने प्राण पनि लिन सक्छ भन्ने खालको एउटा नलेज अपग्रेड गर्नुपर्छ। नलेज सँगसँगै अनि हामी सबैको एउटा एटिच्युडमा पनि परिवर्तन ल्याउनुपर्छ। एटिच्युड, यो धारणामा परिवर्तन आयो भने मात्रै एउटा कन्टिन्युस प्रोसेस पुरा हुन्छ। अनि इन प्र्याक्टिस व्यवहारमा पनि परिवर्तन ल्याउनुपर्छ। नलेज
ज्ञान सिपको कुराहरू भयो, धारणाको कुराहरू भयो, अनि व्यवहारमा परिवर्तन आयो भने एउटा साइकल पुरा हुन्छ। अनि मात्रै यसले अलिकति चेन्ज कुराहरू दिन्छ भन्ने लाग्छ। र अन्तिममा त केही भन्नु छैन। यो मलाई अहिले ठ्याक्कै त्यो एकदम मैले प्रेजेन्टेसन गरे अनुसार के याद आयो भने अब यो युनिटी ठुलो कुरा हो। युनिटी इज इम्युनिटी भन्ने कुरा हो। युनिटी इज इम्युनिटी इज द एन्टिबडी फर HIV/AIDS। धन्यवाद। यति नै अब मनाइरहेको पनि धेरै भइसक्यो हामीले HIV/AIDS यो चाहिँ मनाउन थालेको होइन। अब यसको अलिकति डिस्ट्रिक्टको डाटा जस्तो नेसनलको डाटाहरू आइरहन्छ, कति डाटा आइरहेको छ। अहिले बिहान मात्रै पनि अलिकति कुरा आएको छ, 785 न्यू केसहरू आएको छ भन्ने जस्तो कुराहरू आइरहेको छ होइन। हाम्रो डिस्ट्रिक्टको पनि अलिकति प्रेम सरले भने जस्तो डाटाबेसमा होला या तपाईँहरूले दिन सक्नुहुन्छ होला। हामीले यो प्रोग्राम जस्तो डिस्ट्रिक्टमा अहिले तपाईँहरूले ठिटा संस्थाहरू बस्नु भएको छ, तपाईँहरू आइसकेपछि चाहिँ चेन्ज के भएको छ? योभन्दा अगाडिको डाटा के थियो, अहिले अब कुन लेभलमा गएको छ होइन, त्यो एउटा तपाईँहरूले अहिले ह्युमन इन्डेक्स चाहिँ सर्वे जस्तो कुरा गर्नुभयो होइन। अनि प्रोफाइल एक्सेसको कुरा आउँछ यसमा कि HIV-मा प्रोफाइल एक्सेस जस्तो कोही मान्छे रिस्कमा भयो, कोही मान्छे चाहिँ मैले आज मेरो चाहिँ अनप्रोटेक्टेड चाहिँ तपाईँको चाहिँ सेक्स भयो भनेपछि प्रोफाइल एक्टको रूपमा चाहिँ औषध सेवन गर्ने चलन छ कि छैन, गरेका यहाँ छन् कि छैन, त्यो कुराहरू चाहिँ तपाईँहरूले अलिकति भनिदिएको भए हामीलाई अझ अलिकति थाहा हुन्थ्यो। त्यस्तो चाहिँ चेन्ज चाहिँ आएको छ कि छैन मान्छेहरू। जस्तो अनप्रोटेक्टेड चाहिँ सेक्स भयो भने अहिले मान्छेहरू चाहिँ प्रोफाइल एक्सेसको रूपमा चाहिँ औषधहरू खाने चलन पनि आएको छ होइन। त्यो चाहिँ तपाईँहरूबाट चाहिँ त्यस्ता मान्छेहरू चाहिँ आएर गरेका छ कि छैन। जस्तो फिमेल सेक्स वर्करहरूले त्यस्तै अनप्रोटेक्टेड सेक्स भयो भने तपाईँहरूले आएर भेटेर उनीहरू आफू बच्नको लागि चाहिँ त्यस्तो खालको प्रोफाइल एक्सेसको रूपमा चाहिँ ड्रग्सहरू युज गरेका छन् कि छैन, त्यो कुराहरू चाहिँ आइदिएको भए चाहिँ हामीले अलिकति थाहा हुन्थ्यो कतिको चेन्ज भएको छ तपाईँहरूको एनजिओबाट भन्ने कुरा चाहिँ थाहा हुन्थ्यो नि। अरू त केही छैन। म चाहिँ अलिकति सर भनिहाल्नु हो हेर्छु। विशेष गरेर पहिला चाहिँ मलाई एकचोटि यो HIV/AIDS हेर्ने भनेर फोकस पर्सन पनि तोक्नु भएको थियो होइन। त्यसमा चाहिँ म अलिक व्यस्त भएँ। त्यो भएर चाहिँ हाम्रो यता बहिनीले हेरिराख्नु भएको छ। यसमा चाहिँ अलिकति मलाई भन्नुपर्ने कुरा के छ भने जस्तो PMTCT-को कुराहरू पनि छ कि होइन। अब म चाहिँ सेफ मदरहुड हेर्ने भावनाले चाहिँ बच्चा र आमातिर मात्रै अलिकति फोकस के हुन त सबैलाई हो यो HIV/AIDS चाहिँ। अब हामीलाई चाहिँ अब सबैलाई पोजिटिभ नहोस् होइन। हामीले चाहिँ तिनीहरूलाई कसरी बचाउने, तिनीहरूलाई चाहिँ लागिसक्यो भने कसरी हामीले तिनीहरूलाई चाहिँ क्योर गर्ने अथवा चाहिँ मेडिसिनहरू दिने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। अर्को मेन कुरा भनेको चाहिँ बच्चा र आमा होइन। अब तपाईँहरूमा चाहिँ त्यस्तो खालको केसहरू भेटेको छ कि छैन, अघि सरले भन्नुभयो होइन, त्यस्तो डाटाहरू पनि आएको भए राम्रो हुन्थ्यो। जस्तो आमालाई भएको अथवा चाहिँ बच्चालाई भएको होइन, त्यस्तो चाहिँ छ कि छैन। यदि छ भने चाहिँ तपाईँहरूको तर्फबाट के गर्नु भएको छ? अब त्यो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ कि होइन। अब हामीले टाइममै आमालाई चाहिँ डायग्नोसिस गर्न सक्यौँ होइन, टाइममै हामीले चाहिँ आमाको जुन ट्रिटमेन्ट गर्न सक्यो भने त्यो सँगसँगै बच्चाको पनि ट्रिटमेन्ट हुन्छ होइन। अर्ली डायग्नोसिस भयो भने त बच्चा पनि सेफ भयो नि त। त्यो भएर चाहिँ त्यो कुरालाई अलिकति फोकस गर्ने हो कि जस्तो चाहिँ लाग्छ कि मलाई। हस्, मेरो तर्फबाट यति नै हो। थ्याङ्क यू। प्रोफाइलाक्सिसको कुराहरू गर्नुभएको थियो होइन। प्रोफाइलाक्सिस चाहिँ अहिले चाहिँ हाम्रो प्रोफाइलाक्सिस चाहिँ आएको छ है। अब पहिला भनेको चाहिँ हामीले पोस्ट एक्सपोजर प्रोफाइलाक्सिस जुन PEP पनि भन्थ्यौँ होइन। जस्तो अब कोही चाहिँ हाई रिस्क बिहेभियर भइसकेपछि अब उसलाई शङ्का लाग्यो भने चाहिँ उसले विदिन 72 आवर्सभित्र चाहिँ PEP भन्ने औषधि खानु पर्थ्यो होइन। त्यो अहिले पनि छ है। र त्यो सँगसँगै अहिले चाहिँ प्रेप भन्ने पनि छ फेरि है। यो चाहिँ हामीले चाहिँ गएको वर्ष चाहिँ हामीले ललितपुर जिल्लाबाट चाहिँ एउटा सर्वे गरेँ, पाइलट स्टडी गरेका थियौँ। र त्यो पाइलट स्टडीमा चाहिँ हामीले KP पपुलेसनलाई इन्क्लुड गरेका थियौँ त्यसमा चाहिँ। र त्यो KP पपुलेसनमा चाहिँ हाम्रो चाहिँ FSW अनि मेल सेक्स वर्कर, MSM र ट्रान्सजेन्डरले यसरी क्याटेगोराइज गरेर चाहिँ पाइलट स्टडी सक्सेस पनि थियो। र त्यो कुरा चाहिँ अहिले हाम्रो यो गएको नोभेम्बर महिना भनेको यो नोभेम्बर 1 वर्ष भयो होइन। नोभेम्बर महिनाबाट चाहिँ हाम्रो FSHSST-ले चाहिँ प्रेप भन्ने सर्भिस पनि सुरु गरिसकेको छ। र प्रेप भन्ने सर्भिस चाहिँ हामीले चाहिँ अहिले मेन स्पेसली फोकस चाहिँ FSW-मा गरिएको छ। र अर्को भनेको इन्डेक्स पार्टनर भनेको जुन नयाँ सङ्क्रमितहरू पत्ता लागेका छन् नि उहाँहरूको पार्टनर। जस्तो श्रीमान छ भने श्रीमती हुनसक्छ, श्रीमती छ भने श्रीमान हुनसक्छ। न्यू पोजिटिभ हो भने त भाइरसको सङ्ख्या बढी भएर सर्न सक्ने चान्सेसहरू हुन्छ नि त। त्यही भएर अब जो सङ्क्रमित भइसक्नुभयो उहाँहरू त ART थेरापीमा गइहाल्नुहुन्छ। तर जो हुनुहुन्न उहाँहरू चाहिँ रिस्कमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ प्रेप चाहिँ लिनुपर्ने हुन्छ। र
अनि प्रेपको लागि चाहिँ अब अहिले चाहिँ हामीले प्रेपमा पनि 2टा मेडिसिन जुन एआरटी मेडिसिन नै हो होइन, त्यसमा चाहिँ टेनोफोर्बिन र इम्टिसिटाबिन भनेर 2टा मेडिसिन चाहिँ 2टा मेडिसिनको एउटै कम्पिटिसन चाहिँ जुन सुरु गरिसकेका छौँ। र यो चाहिँ अहिले चाहिँ स्पेसल्ली भनेको चाहिँ एफएसडब्ल्यूहरूको चाहिँ एकदम एफएसडब्ल्यूहरूले चाहिँ धेरै नै लिइराख्नु भएको छ कि भन्न खोजेको। अब मेन एचआइभी सर्ने एउटा हाम्रो उसमा त सबैभन्दा बढी त एफएसडब्ल्यूको थ्रुबाट नै हुन्छ नि त होइन। त्यही भएर एफएसडब्ल्यूहरूलाई चाहिँ हामीले चाहिँ काउन्सिलिङ गरेर र उहाँहरूलाई चाहिँ तपाईँहरू यस्तो जोखिमपूर्ण व्यवहार गर्नुहुन्छ भने उहाँहरूको व्यवहार स्टप गर्नुहोस् त हामीले भन्न मिल्दैन, उहाँहरूको त्यो त काम हो। र हामीले उहाँलाई चाहिँ आफू पनि सुरक्षित रहनुहोस् र पेसा पनि ठिक छ गर्नुहोस् भनेर चाहिँ हामीले प्रेप चाहिँ स्टार्ट गरेका छौँ। त्यो प्रेपले चाहिँ भविष्यमा चाहिँ उसलाई एचआइभी हुनबाट जोगाउने मेडिसिन हो। उहाँलाई पनि जोगायो र अरू नयाँ सङ्क्रमित पनि बढ्न दिएन त्यो चाहिँ। अब उहाँको चाहिँ सेक्सुअल हिस्ट्री हेर्ने हो भने दिनमा 15 देखि 20 जना 25 जना भन्छ। 50 जना 50 जना इभन 100 जनासँग पनि हुन्छ भन्नुहुन्छ कि हामीले काउन्सिलिङ गर्दाखेरि। हामी त मेन एफएसडब्ल्यूमै काम गर्ने भयो नि त। अनि अब धेरैजनासँग सम्बन्ध हुँदाखेरि त रोग लड्न सक्ने चान्सेस पनि त्यत्तिकै बढी नै हुन्छ। र त्यही भएर हामीले चाहिँ प्रेप सर्भिस चाहिँ हामीले गएको वर्ष नोभेम्बर महिनादेखि चाहिँ सुरु गरिसकेका छौँ। त्यो पनि हो। त्यसपछि सन्ध्या म्यामको कुरामा चाहिँ गत वर्ष हामीले सङ्क्रमित 3 जना आमाबाट जन्मेको 3 जना बच्चाहरू हुनुहुन्छ। ती 3 जनामध्ये 2 जनालाई हामीले जोगाउन सक्यौँ भन्दाखेरि 1 जनालाई हामीले जोगाउन सकेन। तर त्यो बच्चालाई हामीले अब नियमित उहाँहरूको त्यो बच्चाले पनि एआरटी खाएर छ। आज 17औं महिना छ। 17औं महिनापछि 18 महिनापछि हामी उहाँलाई फेरि टेस्ट गर्छौँ। एन्टिबोडीमा चाहिँ रियाक्टिभ भएको छ बच्चाको चाहिँ। 18 महिनापछि फेरि एकचोटि टेस्ट गर्छौँ बच्चाको चाहिँ। त्यो जुन रियाक्टिभ भएको चाहिँ 2 जना चाहिँ हामीले बचाउन सकेका छौँ। अहिले त कति समयपछि खुवाउनु भयो त्यो चाहिँ बच्चाको गर्भवती भएको कति समय थियो भन्ने कुरा त्यस्तो। अब हामीले त्यतिखेर गर्भवती भइसकेको पनि अब पहिला सुरु त उहाँले चाहिँ जुन गर्भवती अवस्थामा गर्नुपर्ने जुन जाँचहरू हुन्छ नि त्यो अवस्थामा गरेको जाँचहरू यदि उहाँले चाहिँ एउटा हेल्थ फेसिलिटीमै गएर गर्नुभएको थियो भने उहाँलाई समस्या छ कि छैन भन्ने कुरा थाहा हुन्थ्यो। तर यहाँ चाहिँ कस्तो भने अलिक विकट एरियामा बस्ने आमाहरू अनि पछि समस्या भइसकेपछि त्यो चाहिँ बच्चा जन्मिने बेला भइसकेपछि अनि त्यसपछि जाँच गर्न आएको बेलामा चाहिँ ढिला भइसकेपछि चाहिँ त्यसरी पत्ता लगाएका थियौँ हामीले चाहिँ। र त्यो हुँदाखेरि चाहिँ हामीले 1 जना बच्चालाई चाहिँ हामीले चाहिँ जोगाउन सकेनौँ। तर 2 जना चाहिँ बुवा मम्मी दुवैजना हामीले एचआइभी पोजिटिभ पत्ता लगायौँ र आमालाई चाहिँ अब उसको डेलिभरी डेट पनि आइसकेको छ होइन। त्यसपछि हामीले चाहिँ सकेमा जुन दिनमा चाहिँ एचआइभी सङ्क्रमित भन्ने कुरा थाहा भयो हामीले त्यही दिनबाट चाहिँ सबै उहाँहरूको टेस्टहरू सबै गरेर अनि हामीले चाहिँ एआरटी औषधि पनि सुरु गरिसकेपछि त्यो 2 जना बच्चाहरू चाहिँ सङ्क्रमित हुनु न र 1 जना चाहिँ हामीले चाहिँ 2 जना छ। 1 जना चाहिँ सङ्क्रमित हुनुहुन्छ र बच्चाले पनि अहिले एआरटी चाहिँ लिइराख्नु भएको भए पनि ठिकै छ कन्डिसन। नर्मल डेलिभरी हो थाहा छ? नर्मल डेलिभरी त जुन सङ्क्रमित हुने जुन बच्चा हुनुहुन्छ नि उहाँको चाहिँ फेरि कस्तो भएको भन्दाखेरि उहाँको चाहिँ होम डेलिभरी भयो कि त्यो भएको कारणले गरेर चाहिँ जोगाउन सकिएन। अब यदि केही गरी इन्स्टिट्युसनल डेलिभरी भएको भए जोगाउन सकिन्थ्यो। 2 जनाको चाहिँ इन्स्टिट्युसनल डेलिभरी भयो। तर यहाँ चाहिँ भक्तपुर हस्पिटलमा चाहिँ प्रायः थापाथली नै रिफर गर्ने भएको भएर थापाथलीमै उहाँहरूको डेलिभरी पनि भएको थियो र उहाँहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ जोगाउन सक्यो। उहाँहरूको चाहिँ डिएनए पिसिआर भन्छ उहाँहरूको टेस्ट गर्दाखेरि त्यो पनि नन रियाक्टिभ नै आएको छ। त्यही पनि हामीले 18 महिना कम्प्लिट भइसकेपछि फेरि ऱ्यापिड टेस्ट गर्नु पऱ्यो। त्यसपछि बच्चाले आमाको दुध खान छोडेको 3 महिनापछि फेरि ऱ्यापिड टेस्ट गर्नुपर्ने हुन्छ। जस अहिलेसम्मको उहाँको डिएनए पिसिआर रिपोर्ट चाहिँ नेगेटिभ नै छ। तर 1 जनाको चाहिँ होम डेलिभरी भएको कारणले गरेर चाहिँ उहाँ चाहिँ बच्चा पनि सङ्क्रमित नै ढिला पनि भयो सकेन नि समयमा सुरु गर्न सकेन। नत्र भने त 90% भन्दा माथि त नेगेटिभ नै आउँछ। होम डेलिभरी र हस्पिटल डेलिभरीले पनि अन्तर बनाउँछ। त्यो एउटा छ। अर्को के समस्या हो? मुख्य समस्या हामीले पहिचान समस्या भनेको के हो भने एएनसी टाइममा नगराउने, टाइममा गरे तापनि एचआइभी टेस्ट नगराउने अथवा काउन्सिलिङमा नबस्ने आदि कारणले गर्दाखेरि बच्चालाई इन्फेक्सन हुन पुग्यो भन्ने कुरो चाहिँ जान्नु पर्छ। त्यो जानेर त्यही अनुसारको सन्देशहरू स्वास्थ्य संस्थाहरूमा चाहिँ पुर्याउनुपर्छ। स्वास्थ्य संस्थाहरूमा मात्रै नभइकन महिला स्वयंसेविका
हरूसँग पुर्याउन सकियो भनेदेखि मैले स्वयंसेविकाले ती गर्भवती भएको आमालाई स्वास्थ्य संस्थामा ल्याएर एएनसी गराउने कुरामा जोड दिने र एचआइभी टेस्ट पनि गराउनुपर्छ भन्ने कुरा महत्त्व दिन सक्यो भनेदेखि एएनसीको प्रत्येक व्यक्ति एएनसीमा जान्छ। यो वर्षको हाम्रो चाहिँ अक्टोबरदेखि नोभेम्बर महिनाको हुन्छ। अनि गत वर्षको डाटामा चाहिँ 3 जना हामीले चाहिँ बच्चाहरू चाहिँ 3 जना बच्चामध्ये 1 जना चाहिँ रियाक्टिभ आउनुभएको थियो। हाम्रो पिएमटिसिडी किटको पनि अलिकति समस्या पनि अहिले अहिले कस्तो छ अहिले चाहिँ त्यो समस्या पनि थियो क्या हामीले मैले त्यही बारम्बार भनिरहेको छु जतै तपाईको एएनसी यतिजना छन् अथवा एक्सपेक्टेड प्रेग्नेन्सी यति छन् भनेदेखि त्यति नै के अरे एचआइभी टेस्ट किट पनि त्यहाँ पठाउनुपर्छ क्या त्यो स्वास्थ्य संस्थामा पठाउनुपर्छ। त्यो स्वास्थ्य कार्यालयले गर्ने अथवा चाहिँ हाम्रो नगरपालिकाले गर्ने कुरामा चाहिँ नि गर्नु पर्यो र हामीले एस्योर चाहिँ गर्नु पर्यो। ती कुराहरू गर्न सकियो भनेदेखि एचआइभी हुनबाट चाहिँ नि बच्चालाई चाहिँ जोगाउन सकिन्छ भन्ने कुरामा सुनिश्चित हुनु। मैले बारम्बार भनिरहेको छु एएनसीको कुरामा पनि हिजोको जस्तो कुरामा पनि एचआइभी र यो को इन्फेक्सन हुने सम्भावना बढी छ। र अर्को कुरा हाम्रो टिबीको कुराहरू पनि छन् कि होइन एचआइभीबाट टिबीको बिरामीले प्राय गरी हुने भनेको एचआइभी होइन। त्यो अपर्च्युनिटी इन्फेक्सन हुने कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ र जाँचिरहनुपर्छ भनिरहेको छ। त्यो पनि कतिपय ठाउँमा भएको छ छैन कन्फर्म चाहिँ गर्नुपर्छ है। यो कुराहरू के यो हामीले यो दिवस मात्रै मनाउने भन्ने कुनै उद्देश्य छैन। दिवस मनाउनुको तात्पर्य के हो भने केही प्रभाव होस् के प्रभाव परोस् के पब्लिकमा जानुपर्छ। यो प्रभाव हामी तपाईँहरूसम्म थाहा छ एएनसी गर्ने कुरा थाहा छ एएनसीले के अरे एचआइभी टेस्ट गराउने कुरो थाहा छ काउन्सिलिङ गराउनुपर्छ भन्ने कुरो थाहा छ। हामीले रिपोर्ट हेर्ने बेलामा के हेर्नु पर्यो भने एएनसी कतिजना भएको छ अर्को रिपोर्टमा के आएको छ भने एएनसीले काउन्सिल कतिजनाले गर्यो यो एचआइभीको लागि काउन्सिल कतिजनाले गर्यो त्यो रिपोर्टमा आएको हुन्छ। अनि त्यो आएको मध्ये एचआइभी टेस्ट चाहिँ कतिजनाले गर्यो टेस्ट गरे मध्ये एचआइभीमा के अरे कतिजना एचआइभी आयो त होइन एचआइभी आएका मध्ये पनि कतिजनाले औषधि खायो त एआरटीमा गयो भन्ने कुराको चाहिँ नि निर्क्योल गर्नुपर्छ क्या सुनिश्चित गर्नुपर्छ। अनि मात्रै के कहाँ के भएको छ भन्ने कुराहरू थाहा हुन्छ। हामीले त्यो हेर्दै हेरेको छैन होइन हेर्ने बानी बस्छ यो कुराहरू के त्यो कारणले गर्दाखेरि हामीले जे जति गरेका छौँ सबैतिर हेर्नुपर्छ। टिभीको पनि त्यही नै हो। टिभी कतिजना छन् टिभीका बिरामी कतिजना छन् कतिजना मध्ये कतिजनाले एचआइभी टेस्ट गराए टेस्ट गराएको मध्ये पोजिटिभ कतिजनाले आयो पोजिटिभ आएका मध्ये कतिजनाले चाहिँ नि एआरटीमा चाहिँ गएका एआरटी औषधि खाइरहेका छन् तिनीहरूले पनि कन्टिन्युएसन कतिजनाले गरे फलोअप लस टु फलोअप कतिजना भए अथवा तिनीहरू जम्मैले पुरै औषधि खाइरहेछन् कि छैन पुरा खानको लागि के गराउन सकिन्छ त्यो गराउने उपायहरू के छन् भन्ने कुरा चाहिँ नि सुनिश्चित भयो भनेदेखि बिरामीलाई उसको लङ लाइफ चाहिँ नि जिउन सक्छ भन्ने कुरो चाहिँ आउँछ कि त्यो वातावरण चाहिँ बनाउनुपर्छ। हामी सबैजना मिलेर गर्ने यो कुराहरू होइन यो चाहिँ गर्नुपर्छ भन्ने कुराहरू छन्। यो अहिले यति भन्दै गर्दाखेरि अहिले यो सुन्निएको कुराहरूमा आइरहेछ कि यो सन् यो राष्ट्रिय रणनीति बन्या थियो 16 देखि 21 सम्मको त्यो रणनीतिमा पनि यी कुराहरू चाहिँ उल्लेख छन्। त्योभन्दा पहिला चाहिँ 1990 भनेर चाहिँ थियो अहिले शून्यमा झरिसकेका छ शून्यमा झार्नुपर्छ भन्ने कुराहरू आएका छन्। सबै कुराहरू जस्तै निदान भएका जति जम्मै उपचार गराउनु पर्यो भन्ने कुराहरू छन् होइन। जति पनि भएका छन् जम्मैले चाहिँ डायग्नोसिस गर्ने एचआइभी हो कि प्रोभाइड गर्ने र तिनीहरूलाई के अरे उपचारमा लिएर आउने कुराहरू चाहिँ नि सबैलाई उपचारमा लिएर आएर शून्य अवस्थामा राख्ने भन्ने कुराहरू छन्। अर्को कुरो उपचारमा रहेका मध्ये जति पनि छन् तिनीहरू जम्मैलाई भाइरसको लोड चाहिँ नि कम गराउने कुराहरू छ होइन त्यहाँ हामीले ध्यान दिनुपर्ने हुनसक्छ। अनि अर्को चाहिँ नि के छ भनेदेखि यो के अरे भेदभाव गर्ने कुराहरू भेदभावलाई चाहिँ शून्य अवस्थामा झार्ने भन्ने कुरो छ। अझै पनि हिडेन अवस्थामा रहनु भनेको भेदभावमा परेको कारणले रहेको हो क्या लुकेर बस्न चाहेको मान्छे नत्र भने डुब्न किन चाहन्छ भने समाजले भेदभाव गर्दैन भने समाजलाई हामीले यो कुरा सिकाउनु पर्यो कि एचआइभी भनेको त्यस्तो किसिमको सरिहाल्ने कुराहरू छुँदैमा सर्ने घृणा गर्नुपर्ने अवस्था चाहिँ छैन
भन्ने कुराको जानकारी हामीले यो पब्लिकमा भनौँ, नागरिकहरूमा भनौँ, समुदायमा यो पुर्याउन नसकेको कारणले गर्दाखेरि यो के अरे भेदभावपूर्ण चाहिँ अवस्था रहिरहेको अवस्था चाहिँ छ। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा अलिकति ध्यान दिनुपर्छ भन्ने कुरो एउटा छ भनेदेखि अर्को चाहिँ यो के अरे एसटिडी एसटिआईको कुरा। जति पनि एसटिआई हुन्छ, एसटिआई भनेको के कारण होइन, यो सेक्सुअल एब्युजको कारणले अथवा चाहिँ धेरैजनासँगको यौन सम्पर्कको कारणले गर्दाखेरि एसटिआई हुन्छ। एसटिआईबाट चाहिँ नि एउटा स्क्रिनिङ क्याम्पहरू सञ्चालन गर्ने कुरा, स्क्रिनिङ औषधिहरू निःशुल्क दिने कुराहरू यो चाहिँ गर्न सकिएको छ कि छैन जस्तो लाग्छ। हामी कहाँ अझै पनि यो यसको लागि भनेर बजेट चाहिँ स्थानीय के अरे प्रदेशको प्रोक्योरमेन्ट सेन्टर छ, त्यो प्रोक्योरमेन्ट सेन्टरमा गएको अवस्थाहरू छ, बजेट छुटिएको अवस्थाहरू छ। त्यो औषधि किनिरहेको पनि देखिएको अवस्थाहरू थाहा छैन र पठाएको पनि छैन जस्तो लाग्छ मलाई। त्यो औषधिहरू पुर्याउन सक्ने अवस्था भयो भनेदेखि हामीले एसटिआईको स्क्रिनिङ गर्ने, स्क्रिनिङ सँगसँगै अनि एचआइभी पनि थाहा हुन्थ्यो त्यहाँनिर भन्ने कुरा चाहिँ आउन सक्छ। जब सेफर सेक्स नभइकन अथवा चाहिँ के अरे अनसेफ सेक्स हुन्छ, अनसेफ सेक्सुअल रिलेसन बढ्छ, बिहेभ हुन्छ, त्यति बेला चाहिँ नि एचआइभी सङ्ख्या चाहिँ बढ्ने सम्भावना हुन्छ। त्यो अवस्थालाई रोक्नको लागि हामीले एसटिआई सम्बन्धी स्क्रिनिङ क्याम्पहरू सञ्चालन गर्ने वातावरण गराउन सकियो भनेदेखि एचआइभी पत्ता लगाउन सकिन्छ र एसटिआईबाट पनि उपचार पनि हुन्छ भन्ने कुरा चाहिँ आउन सक्छ। ती कुरा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ र त्यसकै लागि चाहिँ नि यो राष्ट्रिय के अरे गाइडलाइनहरू बनेका छन् है, सञ्चालन गर्ने गाइडलाइनहरू बनेका छन्। तपाईँहरूका पनि गाइडलाइनहरू होला, त्यो गाइडलाइन अनुसार चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने चाहिँ देखिन्छ। त्यो गराउन सक्यो भनेदेखि धेरै राम्रो कुराहरू चाहिँ हुनसक्छ। एचआइभीलाई एड्समा परिणत गर्नलाई दिन नसकिने अवस्था चाहिँ आउन सक्छ, उसको आफ्नो लाइफ जिउन सक्छ भन्ने कुरा चाहिँ छन्। र मलाई लाग्छ प्राय गरी हाम्रो नेपालमा हेर्ने हो भने जति पनि प्रिभ्यालेन्सहरू छन् एचआइभीको प्रिभ्यालेन्स हेर्ने हो भनेदेखि अन्डर 1 नै छ अहिलेसम्म, करिब 0.13 होइन % जति चाहिँ नि यहाँ हामी कहाँ केसहरू देखिया छन् अथवा प्रिभ्यालेन्स छ। त्यो प्रिभ्यालेन्स भएको कारणले गर्दाखेरि कमै छ भन्नुपर्छ। नयाँ केस चाहिँ नि कम देखिएको अवस्था छन्, 754 देखिएको छ सन् 2020मा चाहिँ यति देखिया छ भन्ने कुराहरू चाहिँ यहाँ सुन्न पाइएको छ। तैपनि यो अझै पनि 21सम्मको डाटाहरू आउन सकिरहेको अवस्थाहरू छैन है। तर कम्तीमा पनि हाम्रो नेपालमा हेर्ने हो भने 30,000 भन्दा बढी चाहिँ नि पिएल एचआइभी केसहरू चाहिँ नि देखिएको इस्टिमेटेड चाहिँ गरिएको अवस्थाहरू छन् भने प्राय गरी मेल चाहिँ बढी नै देखिएको छ र तीमध्ये पनि यो 15 देखि 49 वर्षसम्मका चाहिँ सबभन्दा बढी देखिएको छ। यसमा यो हुनुको मतलब के हो भने हामीले प्रमोट गर्न सकिरहेको छैनौँ कि भन्ने चाहिँ लाग्छ। अझै पनि यो के अरे अनसेफ सेक्स चाहिँ भइरहेको छ भन्ने चाहिँ देखिन्छ होइन। यो एज ग्रुपै यस्तो ग्रुप हो, सेक्सुअली एक्टिभ ग्रुप हो, जसले गर्दाखेरि यिनीहरूलाई हामीले यो एचआइभी के अरे कन्डमको प्रमोसन गर्न सक्ने वातावरण भयो भने यो चाहिँ घटाउन सकिन्छ। यो घट्नु भनेको धेरै घट्नु हो, केसहरू घट्नु हो होइन। सेफर सेक्सको कुरामा यसले बढाउन सक्यो भनेदेखि घट्न सक्छ भन्ने कुरो चाहिँ लाग्छ। र अर्को कुरो यहाँहरूसँग नै भन्नुपर्दाखेरि करिब एचआइभी इस्टिमेटेड एचआइभी मध्ये पनि सबभन्दा बढी चाहिँ मेल नै देखिएको छ होइन। र त्यो 2020को डाटा अनुसार होइन फिमेल कम छ भने करिब एक दिनमा 2 जना जति चाहिँ नि होइन यो के अरे 2 जना इन्फेक्सन भएको अवस्थाहरू चाहिँ देखिएको छ एभरेजमा हेर्नु पर्दाखेरि होइन। यो अवस्था छ। त्यो कारणले गर्दाखेरि र रेसियोमा मेल नै बढी हुने भयो होइन। यो छन् भने यसको मुख्य गरिकन चाहिँ नि बागमती प्रदेशमा मात्रै हेर्ने हो भनेदेखि करिब 803 जना त यो के अरे केसहरू चाहिँ छन् है। यो सन् 2000 यो के अरे जुलाई 2021सम्म डाटा हेर्दाखेरि
जनवरीदेखि जुलाईसम्मको डाटा हेर्दाखेरि 803 जना चाहिँ नि बागमती प्रदेशमा देखिएको अवस्था छ भने 21 हो है यो फेरि पहिलाको 20 भनेको थिएँ मैले त्यो होइन अहिले 21 को चाहिँ त्यो डाटा अनुसार त्यति छ टिजी नै 56 जना जति टिजी नै छ है टिजीका केस हो भने यो चाहिँ मुख्य गरिकन चाहिँ के भइरहेको छ भनेदेखि अनसेफ सेक्सको कुराहरू सेक्सुअल रिलेसनका कुराहरूले 65% छ भनेदेखि अनसेफ इन्जेक्सनबाट चाहिँ 1% जति छ र अरू तरिकाहरूबाट चाहिँ 34% भन्दा बढीले चाहिँ यो इन्फेक्सन भएको अवस्थाहरू छन् र अर्को कुरो खास गरिकन हामी कहाँ एचआइभी टेस्ट हुने काउन्सिलिङ गर्ने कुराहरू चाहिँ नि नेपालमा हेर्ने हो भने करिब 1 लाखभन्दा बढीलाई 1,10,000 जतिलाई काउन्सिलिङ र टेस्टिङ चाहिँ भइरहेको अवस्था छ भने तीमध्ये पोजिटिभ भएको सङ्ख्या चाहिँ हेर्नु पर्दाखेरि 1587 जनालाई पोजिटिभ भएको चाहिँ देखिया छ भने साथसाथै के अरे 1.44% चाहिँ देखिन्छ इमन यति कुराहरू त्यस्तै बागमती प्रदेशमा हेर्ने हो भनेदेखि 36,000 जति केसहरू चाहिँ यो के अरे टेस्टिङ भएको छ काउन्सिलिङ र टेस्टिङ भएको अवस्था छ भने पोजिटिभ चाहिँ नि 2.2 तीमध्ये 2.2 भनेको करिब 700-800 जति केसहरू चाहिँ छन् यो 77-78 को डाटा अनुसार यो देखिएको अवस्थाहरू छन् भने एज ग्रुपको मैले अघि नै भनिहालेँ होइन यो धेरै सङ्ख्या चाहिँ नि करिब 82% जति चाहिँ 15 वर्षदेखि 49 वर्षसम्मकालाई देखिएको छ भनेपछि यो एड्स चाहिँ कुन एजसँग कन्सन्ट्रेट छ भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउनुपर्छ र त्यही अनुसारको त्यही रिस्क ग्रुपमा गएर हामीले कामहरू गरिरहेका छौँ जस्तो लाग्छ त्यहाँ गएर चाहिँ गर्न सकियो र कन्डमलाई प्रमोसन गर्न सकियो भनेदेखि यो एड्सको सङ्ख्यालाई चाहिँ घटाउन सकिन्छ जुन लिएको रणनीतिहरू छन् त्यो रणनीतिमा पुग्न सकिन्छ यदि त्यस्तो हुन सकेन भनेदेखि हामीले लिएको रणनीति र तपाईँहरूलाई मेन्डेटरी पनि दिएको होला कति त तपाईँले यति पुऱ्याउनुपर्छ भन्ने कुराहरू पनि छन् होइन ती कुराहरूमा चाहिँ अलिकति लाग्नुपर्छ जस्तो लाग्छ सबभन्दा बढी हेर्ने हो भनेदेखि त्यही हो क्लाइन्ट वर्कर होइन सेक्स वर्करहरूसँग चाहिँ नि सेक्स वर्कर र उनीहरूको त्यो क्लाइन्टहरूमा बराबर जस्तै छ 13-14% यिनीहरू देखिया छ यो रिस्क ग्रुप अहिले आएर के भएको छ भने जति पनि यो के अरे एचआइभीहरू कहाँ कन्सन्ट्रेट भयो भनेदेखि यो की रिस्क ग्रुप भन्ने छ नि की पपुलेसन त्यसमा आएर चाहिँ कन्सन्ट्रेटेड भएको छ पहिला चाहिँ नि सबैलाई यस्तो हुन्छ उल्टो हुन्छ भन्ने चाहिँ चलन थियो भने अहिले त्यो नभइकन ती ग्रुपहरूमा मात्रै सीमित रहेको अवस्था छ तर ती ग्रुपहरूलाई पनि कम गराउने वातावरण गराउन सकिने र ती ग्रुपहरू पहिचान गरेर तपाईँले भन्नुभएको जस्तै गरी एउटा एरिया खोज्ने एरियाबाट पनि हट स्पटहरू पत्ता लगाउने त्यो हट स्पटहरूमा चाहिँ पुर्याउन सकियो र यी एजुकेसन बाहेक अन्य कुराहरू पनि पुर्याउन सकियो भनेदेखि यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छन् तैपनि यो एचआइभी एड्स अहिले तुरुन्तै मरिन्छ होइन भन्ने कुराहरू पहिलाको जुन विश्वास थियो त्यो जस्तो चाहिँ अहिले छैन नभए तापनि यसलाई घटाउनु पर्ने आवश्यकता चाहिँ छ हामीले कतिपय कुराहरू यसमा लगानी भइरहेको अवस्थाहरू छन् त्यो लगानी भएको कारणले गर्दाखेरि यसलाई त्यो लगानीले कम गराउन सकिने वातावरण हुँदै पनि हामीले गर्न सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ देखिन आउँछ त्यो कारणले गर्दाखेरि अलिकति ध्यान दिनुपर्छ कि भन्ने चाहिँ छ र खास गरिकन रिटेन्सनका कुराहरू पनि छन् कि जति पनि कति लङ लाइफ खानुपर्छ उसै त होइन लङ लाइफ खानलाई अब कति वर्षसम्म खाने त होइन यहाँ हेर्दाखेरि 18 महिनासम्म हेर्ने हो भने 2020मा चाहिँ आएर केही सङ्ख्या चाहिँ बढेको अवस्था छ पहिला चाहिँ घटी नै थियो करिब 90 भन्दा कम थियो पहिला पर्सेन्ट त्यतिसम्म रिटेन्सन हुने थियो भने अहिले आएर चाहिँ नि 90 टिजी त 100%ले औषधि खाइरहेको अवस्था छ तर अन्य व्यक्तिहरूले चाहिँ नि 98%सम्मले चाहिँ रिटेन्सन भएको अवस्था छ तिनीहरूलाई 100% पुर्याउन सकियो भनेदेखि उनीहरूले सार्ने वातावरण र अन्य कुराहरू चाहिँ नि रोगलाई उसको लङ लाइफ जिउनको लागि चाहिँ सहयोग मिल्थ्यो भन्ने कुराहरू चाहिँ छन् यी कुराहरू गर्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ यहाँहरूले गर्नुभएका कुराहरूमा देश पनि त्यही अनुसारको चाहिँ छन्
त्यही अनुसार चाहिँ भएको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि हामी यो डेटका कुराहरू भयो, हामीले बचाउन सकिने कुराहरू भयो, त्यसमा चाहिँ अलिकति जोड दिनुपर्छ कि भन्ने चाहिँ लाग्छ। अर्को CHBC को कुराहरू पनि छन्, यहाँहरूले गरिरहनु भएको होला सायद होइन। कतिपय ठाउँमा CHBC ले चाहिँ के गर्छ भने यसले सपोर्ट गर्ने कुराहरू गर्छ कि, जस्तै न्युट्रिसनको कुराहरू भयो होइन, जस्तै अर्को एजुकेसनका कुराहरू, न्युट्रिसन एजुकेसनका कुराहरू भए, हाइजिन र सेनिटेसनका कुराहरू भए, यी सबै कुराहरू चाहिँ नि उहाँहरूलाई PLHIVहरूलाई पुर्याउन सकिने वातावरण भयो भनेदेखि हामीले धेरै कुराहरू चाहिँ नि बचाउन सकिन्छ जस्तो लाग्छ। र अर्को फ्यामिली प्लानिङका कुराहरू होइन, यो नपुर्याएको कारणले गर्दाखेरि कन्डम प्रमोसनका कुराहरू, रिफरलका कुराहरू, अनि सोसियल सर्भिस लिनको लागि चाहिँ उनीहरूलाई सम्बन्ध गराइदिने कुराहरू होइन। अनि अर्को चाहिँ नि के छ, इमोसनलका कुरा, स्पिरिचुअलका कुराहरू, काउन्सिलिङ गर्ने कुराहरू होइन। यी कुराहरू गराउन सकियो भनेदेखि हामीले चाहिँ धेरै कुराहरू चाहिँ बचाउन सक्छौँ र इन्फेक्सन हुने दरलाई चाहिँ घटाउनु पर्ने हुन्छ। त्यो कुराहरू पनि हामीले समयमै जानकारी गराएर यी कुराहरू गराउन सक्यो भनेदेखि यो इन्फेक्सन रेटलाई पनि घटाउने र यो लाइफको अन्तिम क्षणसम्म दिने सेवाहरू छन्, केयर गर्ने कुराहरू छन्, त्यो केयर हामीले पुर्याउन सक्यौँ भनेदेखि यो उहाँहरूको लाइफलाई चाहिँ अलिकति लामो लाइफ बचाउन सकिन्छ भन्ने चाहिँ लाग्छ। त्यो कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। यो कुराहरू गर्न सक्यौँ भनेदेखि हाम्रो काम नै त्यही नै देखिन्छ। यदि त्यस्तो गरिएन भने हाम्रो काम चाहिँ त्यति साह्रो होइन कि भने जस्तो चाहिँ लाग्छ। तर अहिलेको देशको कुरा गर्दाखेरि पनि यो मेलहरू नै बढी चाहिँ डेट भएको, 70% चाहिँ मेलहरूको डेट छ भने होइन, 29% जति चाहिँ यो फिमेलको डेट छ भने टिजीको एकदमै नगर्ने छ, 15जना जति डेट भएको अवस्थाहरू छन् भने। अब एज ग्रुपलाई हेर्ने हो भनेदेखि यही बिचको एज ग्रुप 15 देखि कति अरे 49सम्मका एज ग्रुप चाहिँ बढी चाहिँ डेट भएको अवस्थाहरू छन्। त्यो डेट भएको अवस्थामा पनि हामीले बचाउन सकिने भयो भने धेरै चाहिँ अलिकति लामो लाइफलाई बताउन सकिन्थ्यो र उहाँहरूलाई औषधि मात्रै पुरा लाइफसँग पाउन सक्ने वातावरण बनाउन सक्यो भने पनि बचाउन सकिन्छ जस्तो लाग्छ। र अर्को PMTCT को कुराहरू आयो होइन, जति पनि एक्सपेक्टेड प्रेग्नेन्सीहरू छन् ती जम्मैलाई यो चाहिन्छ भने चाहिँ होइन। काउन्सिलिङ गर्दाखेरि HIV टेस्ट भनेको यो व्यक्तिलाई यो चाहिँ नि ग्रुपमा पर्छ है, यो ग्रुपसँग चाहिँ सम्बन्धित छ अथवा यस्तो यस्तो भएको छ योसँग भनेर गराउनु पर्ने पनि हुँदो रहेछ। ती मध्ये सर्भिस चाहिने कुराहरू चाहिँ नि कति देखेको छ भने 2020मा 216 जनालाई चाहिँ नि यो के अरे यो PMTCT को सेवा चाहिँ आवश्यक परेको भन्ने कुरो चाहिँ पहिचान भएको छ भने तीमध्ये पनि HIV टेस्ट भएर रिजल्ट आएर ART-मा गएका 157 जना चाहिँ ART-मा गएको अवस्था छ भने तिनीहरूलाई के अरे यो आमाबाट बच्चामा सर्ने जुन वातावरण छ त्यो चाहिँ 73% चाहिँ घटेको अवस्थाहरू चाहिँ रहेछ। त्यो कारणले गर्दाखेरि हामीले टार्गेट ग्रुप भनेको नै के अरे एक्सपेक्टेड प्रेग्नेन्सी अथवा चाहिँ नि के भन्छन् गर्भवती आमाहरू हुन्, उहाँहरूलाई चाहिँ यो काउन्सिलिङ राम्रोसँग गराएर यो किसिमको वातावरण दिन सकियो भनेदेखि बचाउन सकिने अवस्था छ। हाम्रो यहाँ भक्तपुर के अरे बागमती प्रदेशमा हेर्ने हो भनेदेखि झन्डै 1,50,000 भन्दा बढी चाहिँ नि एक्सपेक्टेड प्रेग्नेन्सी छन् भने तिनीहरूलाई आवश्यक चाहिँ नि करिब 1,02,000 जतिले चाहिँ नि टेस्ट गराएको अवस्थाहरू छ। यसरी पनि गराउन सकिन्छ भन्ने कुराहरू छन्। यो बढाउन सकिने वातावरण भयो र टिबीका केसहरूलाई पनि HIV हुन सक्ने सम्भावना हुन्छ। तिनीहरू टिबीका केस जति पनि छन् तिनीहरूलाई पनि HIV टेस्ट गराउने वातावरण चाहिँ बनाउन सक्यो भनेदेखि हामी यो टेस्ट के भन्छन् HIV-लाई चाहिँ हटाउन सकिन्छ भन्ने चाहिँ लाग्छ, HIV केसहरू हटाउन सकिन्छ भन्ने चाहिँ लाग्छ। यो वातावरण बनाउन सकिने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। तपाईँ हामी स्वास्थ्यकर्मी साथीहरूलाई यो जानकारी चाहिँ नि भइदियो भनेदेखि यस्ता किसिमका जति पनि तपाईँहरू आफ्नो नगरपालिका होला, नगरपालिकामा काम गर्नुहुन्छ होइन, विभिन्न के अरे यो हाम्रो चाँगुनारायण नगरपालिका
छिमी नगरपालिका, भक्तपुर, सूर्यविनायक यिनीहरू जम्मै ठाउँका स्वास्थ्य कर्मीहरूलाई पनि स्वास्थ्य कर्मीसँग गएर पनि यी कुराहरू चाहिँ नि गर्न सक्यो भनेदेखि उनीहरू पनि एउटा जस्तै प्रत्येक महिनामा एफसिएचबीहरूको मिटिङ हुन्छ, त्यो मिटिङमा गएर पनि यो कुराहरू चाहिँ नि महिला स्वयंसेविकाहरूलाई यो पिएमटिसिटीको बारेमा अनि एचआइभी टेस्टको बारेमा अथवा चाहिँ नि यो तपाईँले गर्नुपर्ने न्युट्रिसनल एजुकेसनको बारेमा हाइजिनको कुराहरू सबैलाई दिने गरी तपाईँहरूको आफ्नो फोकस कि पर्सनहरूले दिने कुरा छँदैछ। त्यो बाहेक स्वास्थ्य कर्मी भयो भनेदेखि उहाँहरूले त्यस्तो व्यक्तिहरूले जसलाई पनि दिन सक्नुहुन्छ त्यो किसिमको वातावरण बनाउन सकियो भनेदेखि यो के भन्छन् एचआइभी भएका व्यक्तिहरूले चाहिँ नि अलिकति लामो लाइफ जिउनले वातावरण मृत्यु भन्ने चाहिँ छ। यही कुराहरू मैले अनुरोध गरेँ। यहाँ